डिभोर्स भएको पाँच वर्षपछि पूर्व मिस नेपाल मालविका सुब्बाले श्रीमानसँग पुनर्मिलन भएको गरिन् खुलासा छोराको लागि दोस्रो पटक विवाह गर्दै पूर्व मिस नेपाल मालविका सुब्बाले दुई महिना अगाडि मात्रै अभिनेत्री प्रियङ्का कार्कीले चलाउने एउटा पोडकास्टमा श्रीमानसँगको सम्बन्ध बिग्रेको बारे पहिलो पटक मुख खोलेकी थिइन् त्यो अन्तर्वार्ता भाइरल नै भयो धेरैले उनी प्रति सहानुभूति पनि व्यक्त गरे टेलिभिजनमा जीवन साथी कार्यक्रम चलाउने होस्ट मालविकाले आफ्नै जीवन साथी गुमाएको पाँच वर्ष भइसकेको छ आफ्नो वैवाहिक जीवन असफल भए पनि उनले जीवन साथीमा थुप्रै जोडीहरूलाई बोलाएर उनीहरूका सुखद अनुभवहरू सुनिरहिन् उनै मालविकाको एउटा ताजा अन्तर्वार्ता अहिले चर्चामा छ एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै मालविका दोस्रो पटक आफ्नो वैवाहिक सम्बन्ध बारे थप खुलेकी छन् सो अन्तर्वार्तामा उनका केही भनाइहरूले दर्शक र श्रोतालाई पारेको छ युट्युबर उत्सव आश्चर्य आफ्नो सोमा दुई डिभोर्सी संचारकर्मीलाई निम्त्याएका थिए मालविका सँगै थिइन् सरिता गेवाली एक घण्टा भन्दा लामो कुराकानी केवल उनीहरूको असफल वैवाहिक सम्बन्धको सेरोफेरोमा रुमलिएको थियो रसाइलीले सोधेका सारै निजी र कतिपय अनर्गल प्रश्नहरूलाई पनि दुवैले सहज रूपमा जवाफ दिए युट्युबरको मुख्य चास मालविका र सरिता डिभोर्सपछि अरू कुनै पुरुषसँग सम्बन्धमा छन् कि छैनन् भन्नेमा केन्द्रित थियो उनीहरूलाई पालो यस्तो प्रश्न सोधियो डिभोर्सपछि कुनै पुरुषसँग शारीरिक रूपमा आकर्षित हुनु भएको छ कि छैन डिभोर्स पछि पूर्वपतिसँग घुम्न जानु भएको छ कि छैन डिभोर्स पछि कसैसँग यौन सम्बन्ध राख्नु भएको छ कि छैन डिभोर्स पछि कसैसँग रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न अब कस्तो खालको पुरुषसँग विवाह गर्न चाहनुहुन्छ डिभोर्स पछि एक महिलाको जीवन सामान्य हुँदैन वा हुनुहुँदैन भन्ने खालको सोचबाट सोधेका प्रश्नलाई दुवै सेलिब्रेटीहरूले चाहेको भए पन्छाउन वा जवाब नदिन सक्थे तर उनीहरू दुवै खुलेर प्रस्तुत भए खास गरी मालविका सुब्बा मालविकाले आफू पूर्वपतिसँग अझै पनि भौतिक रूपमा नजिकै रहेको बताइन् हामी अहिले पनि सँगै घुम्न जान्छौ धेरै पटक नाइट स्टे पनि गरिरहेका हुन्छौ उनले भनिन् दुबईको सन्तान एउटै भएकाले उसको खुसीको खातिर आफूहरू नताडिएको उनले स्पष्ट पारिन् त्यसपछि सोधियो शारीरिक सम्बन्ध पनि भएको छ मालविकाले छ, मालविकाले दिएको उक्त अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई छ यसरी हेर्दा पछि पनि मालविका र पूर्वपति रियाज श्रेष्ठको पुनर्मिलन भएको बुझ्न सकिन्छ